imagecover.com. कर्णाली प्रदेशका विभिन्न अस्पतालका चिकित्सकमा कोरोना संक्रमण देखिएपछि अस्पतालले सेवाहरू बन्द गरेका छन्। स्वास्थ्यकर्मीमा संक्रमण पुष्टि भएपछि सुर्खेतको प्रदेश अस्पताल, जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिक्षण अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द गरिएको छ। यता सल्यानको जिल्ला अस्पताल अनिश्चितकालका लागि सिल गरिएको छ। प्रदेश अस्पताल सुर्खेतमा दुईजना चिकित्सक सहित 9 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्। जुम्लाको शिक्षण अस्पतालमा कार्यरत 1 जना चिकित्सक सहित 5 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्। यता जिल्ला अस्पताल सल्यानमा 1 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्। संक्रमण देखिएका स्वास्थ्यकर्मीलाई आइसोलेसनमा राखिएको छ। समुदाय स्तरमा संक्रमण फैलिन नदिन कन्ट्याक्ट ट्रेसिङ गरेर अन्य स्वास्थ्यकर्मी तथा कर्मचारीको पीसीआर परीक्षणका लागि अस्पतालका सेवाहरू बन्द गरिएका हुन्। सम्भावित संक्रमित व्यक्तिहरूले सूचना लुकाउँदा स्वास्थ्यकर्मीमा संक्रमण फैलिएको चिकित्सकहरूको गुनासो छ। आफू पनि सुरक्षित रहनुहोस् र यहाँ आउँदाखेरि प्रष्ट कुराहरू बताएर हामीलाई पनि सुरक्षित हुन सहयोग गर्नु पर्यो। त्यो भयो भने हामीलाई पनि काम गर्ने मनोबल बढ्छ र चाहिँ नि आगामी दिनमा बिरामी हुनु भएर आउँदाखेरि उहाँहरूलाई चाहिँ सबै किसिमका सेवा हामीले चाहिँ सधैँ दिन पाउँ, नत्र चाहिँ हामी नै सबै बिरामी हुन थाल्यौँ भने, पोजिटिभ हुन थाल्यौँ भने त्यो सेवा दिन हामी असमर्थ हुन्छौँ। अहिले समुदायबाट आएका बिरामीमा कोरोना देखिन थालेपछि चिकित्सक तथा स्वास्थ्यकर्मीमा चुनौती थपिएको छ। यसले गर्दा कोरोना संक्रमण समुदायमा झन फैलिने जोखिम बढेको छ। पीसीआर रिपोर्ट नआउँदै चेट तेस्रो साता क्वारेन्टाइनबाट 3 देखि 5 दिनसम्म घरमा बसेका दैलेख नारायण नगरपालिकाका 87 जना व्यक्तिमा कोरोना देखिएको थियो। स्वास्थ्यकर्मी सुरक्षाकर्मी एकदमै धेरै मात्रामा देखिसकेको अवस्था छ। अब हेर्नुहोस् समुदायमा गएपछि मैले अघि भने नि मृगला रोगी, मुटु रोगी, दीर्घ रोगी अनि वृद्ध वृद्धाहरूलाई अहिले असर गर्न थालेपछि मृत्युदर बढ्ने निश्चित छ र त्यो बढिसकेको निश्चित दरमा बल्ल भयभीत हुने अवस्था आउँछ। प्रदेशका विभिन्न अस्पतालबाट 692 डिस्चार्ज भएका मध्ये कतिपयको पीसीआर रिपोर्टको आधारमा नभई लक्षणमुक्त भएपछि घर गएका छन्। एकातिर पोजिटिभ केसहरू सिधै घरमा जानु र समुदायका शङ्कास्पद व्यक्तिको परीक्षणमा ढिलाइ गर्ने हो भने कर्णाली प्रदेशले जटिल अवस्थाको सामना गर्नुपर्ने देखिन्छ। इमेज समाचारका लागि मानबहादुर ओली सुर्खेत। More news and updates. Subscribe, like and follow.